नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि छितेन दुक्पा रेसिपीको 200K सब्स्क्राइबर कम्प्लिट भएको सेलिब्रेसन आज है। अनि यो स्पेशल एपिसोड तपाईहरुसँग मैले शेयर गर्न गइरहेको छु। अनि स्पेशली म तपाईहरुलाई देखाउन मन परेको चाहिँ के हो भने मेरो जति पनि भिडियोहरु सुट हुन्छ त्यो किचन चाहिँ यो हो। जति पनि मेरो रेसिपीहरु मैले अहिले अपलोड गर्दैछु त्यो चाहिँ किचन यो हो हैन। अनि अहिले मेरो यहाँनिर बन्दैछ आफ्टरनुनको चिया हैन। अनि रिसेन्ट भिडियोहरु चाहिँ यो किचनमा हुँदैछ, तर त्यो भन्दाको अगाडिको किचन चाहिँ मेरो हङकङको हो हैन। अहिले चाहिँ हामी यहाँ मुभ भएर युके मा छौं, त्यो भएर चाहिँ यो नयाँ किचन हो। पुरानो जति पनि किचन तपाईहरुले देख्नु भएको छ भिडियोमा त्यो चाहिँ मेरो हङकङको हो। अनि सेलिब्रेट गर्ने छौं, तपाईहरुलाई मैले मेरो भिडियो सुट हुने जग्गा देखाए है। अनि सानो केक पनि छ, त्यो पनि तपाईहरुसँग काटेर सेलिब्रेट गर्ने छौं। थ्यांक यू सो मच हैन। तपाईहरुले मेरो यो च्यानललाई ग्रो गरिदिनुकोमा चाहिँ धेरै तपाईहरुको हात छ, मेरो भन्दा पनि बेसी हैन। र अब चाहिँ हामी केक काट्न लागेको छौं। अनि चन्द्रले चाहिँ यहाँनिर केक लिएर आइरहेको छ। अनि चन्द्र भन्दैछ, तर चन्द्र चाहिँ को हो भन्ने पनि भइरहेको होला है। उ चाहिँ मेरो अब हि इज माई हस्बेन्ड हैन। अनि नमस्ते ओके। अनि टियन चाहिँ मेरो छोरा पनि छ है, एकछिनमा ऊ पनि आउँछ होला। र केक काट्न अगाडि चाहिँ एक दुईवटा कुराहरू तपाईहरुसँग म शेयर गर्न चाहन्छु। के भने चाहिँ के एउटा मेन क्वेशन आएको कुरा चाहिँ लाइक म चाहिँ कहाँको हो भन्ने चाहिँ धेरैलाई जान्ने इच्छा छ है। सो अब त्यो पनि आज म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। म चाहिँ खासमा हो भने दार्जिलिङबाट हो हैन। दार्जिलिङको एउटा सानो गाउँ लामाहट्टाबाट हो। अनि मेरो हस्बेन्ड चाहिँ नेपालबाट हो, अनि नेपाल धरानबाट हो। सो दार्जिलिङ र धरान इन्डिया र नेपाल मिक्स हो। त्यही भएर मेरो रेसिपीमा तपाईहरुले प्राय लाइक अलमोस्ट इन्डियन र नेपाली, लाइक इन्डियाको भाषा र नेपाली त्यो दुईटै कम्बाइन पाउनुहुन्छ हैन। अनि कतिजनाले त्यो कमेन्ट्सहरु पनि आउँछ हैन, तर त्यो सबैलाई मैले पछाडी राखेर त्यो कमेन्टहरुलाई इग्नोर गरेर मैले आजसम्म यो च्यानल यहाँसम्म पुर्याए। यो चाहिँ कसरी भयो भन्दाखेरि जसले चाहिँ मलाई एकदमै सपोर्ट गरिदिनुहुन्छ हैन, यो च्यानललाई मलाई सपोर्ट गर्नुभयो, उनीहरूले गर्दा चाहिँ च्यानल यहाँसम्म आइपुग्यो हैन। थ्यांक यू सो मच उनीहरूलाई त धेरै धेरै जसले मेरो रेसिपीलाई शेयर गरिदिनुहुन्छ अनि सब्स्क्राइब गरिदिनु भएको छ मेरो च्यानल हैन। अनि साथीहरूलाई रेकमेन्ड गरिदिनु भएको छ हैन। अनि जतिजनाले ब्याड कमेन्ट गरेको छ उनीहरूलाई पनि थ्यांक यू सो मच। नहेरी कसरी ब्याड कमेन्ट आयो त्यहाँनिर हैन, त्यसको लागि पनि थ्यांक यू सो मच। सबैजनाको हात छ यो च्यानल ग्रो गर्नुमा। मैले त्यही सेलिब्रेटहरु गर्नु पाइनँ, इभन मैले सिल्भर बटन थाप्दा पनि सेलिब्रेसनै गर्नु पाइनँ हैन। र आज चाहिँ फाइनली 200K मा चाहिँ म गर्छु भनेर सोचिरहेको थिएँ हैन। र फाइनली गर्नु पाएँ आज, एकदमै खुसी छु हैन। अर्को कुरा के भने मैले ब्लग च्यानल पनि स्टार्ट गरेको छु है। यदि तपाईहरु कोही इन्ट्रेस्टेड हुनुहुन्छ मेरो बारेमा अब जान्नु इच्छुकहरु हुनुहुन्छ कतिजना हैन, पर्सनली कतिवटा कुरोहरु। अब ब्लग भनेको अलमोस्ट अहिले चाहिँ म यता युके आएकोदेखि चाहिँ डेली जस्तो नै गर्दैछु, तर अब कतिसम्म लान सक्छु डेली ब्लगिङ है त्यो पनि थाहा छैन। अनि तपाईहरुलाई यदि ब्लग हेर्नु मन पर्छ भने चाहिँ तपाईहरुले उता पनि गएर सपोर्ट गरिदिनुस्। तपाईहरुलाई केही साह्रो पर्दैन, सर्च गर्नु पनि छितेन्स ब्लग छ, मेरै नाममा मैले राखेको छु है। अनि म मेनली त्यो च्यानलमा चाहिँ मेरो डेली वाइजेस रुटिनहरु के छ हैन। अनि टियन र म हुन्छौं, मेरो छोरा र म हुन्छु नर्मली घरमा। अनि हामी दुईजनाकै आमा छोराकै हुन्छ ब्लगिङ प्राय हैन। तपाईहरुले त्यो पनि सपोर्ट गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। त्यहाँ पनि मैले धेरै ग्रो गर्न सकौं तपाईहरुसँग। त्यो च्यानल चाहिँ मेनली मैले चाहिँ DIY अनि रेसिपीको कतिवटा क्वेशनहरु हुन्छ मैले त्यहाँनिर दिन सक्दिनँ मेरो रेसिपी च्यानलमा हैन। अनि त्यो चाहिँ मैले ब्लग च्यानलमा चाहिँ तपाईहरुलाई एकदम मजाले एक्सप्लेन गर्न सक्छु। त्यही भएर चाहिँ मैले त्यो च्यानल पनि अहिले खोलेको त झन्डै 1 वर्षै भइसक्यो त्यो स्टार्ट गरेको त, तर खासै ग्रो भएको छैन है। अनि स्लोली अब हतार गर्नु हुँदैन कुनै पनि काममा। सो स्लोली त्यसलाई अब ग्रो गर्न सके ठिकै छ, ग्रो भएन भने पनि ठिकै छ, त्यसको लागि केही हतार छैन। र यदि तपाईहरु चाहनुहुन्छ हेर्नु मन पर्छ भने तपाईहरुले त्यहाँ पनि गएर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। अनि थ्यांक यू सो मच यो सबै सपोर्ट गरिदिनु भएकोमा हामी परिवारबाट थ्यांक यू। ओके, म तपाईहरुलाई मेरो छोरासँग पनि इन्ट्रोड्युस गराउँछु है।
बोलो बोलो अनि यो चाहिँ हो केक है के अरे 200K को केक स्पेसली मेरो हस्बेन्डको थ्रुबाट है अनि चाहिँ ह्याप्पी 200 छितेन डुक्पा रेसिपी छ तपाईँहरूले देख्नु सक्नुहुन्छ कि हुँदैन सायद देख्दै होला है औ छुला मैले केक पनि सुझेँ ओके कम हियर ओके he is my son उ चाहिँ मेरो छोरा Tsheten हो Thanks for our subscribers 200K subscribers wow see he is very excited है उले चाहिँ sorry उले चाहिँ Thank you very much viewers okay what you have to say first Namaste Sevaro ओके उले चाहिँ नेपाली बोल्नु जान्दैन इङ्ग्लिस मात्रै बोल्छ त्यही भएर सरी अबाउट द्याट है अनि एक्साइटेड छ उ चाहिँ हैन Thank you to our viewers ओके थ्याङ्क यू सो मच ओके सो हामी चाहिँ अब यो केक काट्न गइरहेको छौँ ओके सबैभन्दा पहिला चाहिँ खिच्नु त पर्यो होला नि थम्बनेलको लागि फोटो खिच्नु पर्यो नि थम्बनेलको लागि सबैभन्दा पहिला हामी फोटो खिचिहाल्छौँ थम्बनेलको लागि त्यहाँदेखि तपाईँहरूसँग केक काट्ने छौँ अब टियनले चाहिँ क्यान्डल बाल्दैछ लु बाल्नुहोस् बेबी Okay, next one. Okay. Yay! Okay, blow the candle म हैन तिमीले गर नि त ब्लो गर न टियनलाई ब्लो गर्नलाई थ्याङ्क यू होल एभ्रीवन ड्याडीले पनि wow what is this cheesecake not a cheesecake what is that okay No, Mama, let Mama do it first. thank you happy 200K everyone Happy 200K. okay first of all सबैभन्दा पहिला कसको उयो छ हक छ Mama. मेरो भ्युअर्सहरुको this is for you guys okay Views. okay this is for viewers so we keep this one here and now I'm going to feed you first here good okay this is यो चाहिँ रेड भेलभेट केक हो खासमा केक म आफै बनाउँछु भनेर सोचेको थिएँ टाइमै पाइनँ सो नेक्स्ट 300 400 अझै छ जानु सेयर गरौँला है रेसिपी केकको रेसिपी पनि Congratulations. थ्याङ्क यू Titi. Mama. I ate the chocolate Let me know. it's so You too, good Mama. Oh, right hand Careful. also. The right hand also. Hey, slowly. Okay. I ate one thank you viewers. lots of Thank thanks you Maya is thank really you letting know. viewers Thank you very much. टिएलले पनि भन्छ थ्याङ्क यू thank you viewers थ्याङ्क यू सो मच अनि तपाईँहरूसँग अब फेरि पनि नयाँ रेसिपीहरूसँग फेरि यसरी नै माया लिएर भेट्न पाऊँ तपाईँहरूको माया पाऊँ है मैले पनि अनि आजदेखि यो मैले के पनि सोच्दैछु भने अब मेरो त्यो रेसिपी भिडियोमा प्राय जस्तो नेपाली रेसिपीहरू छ है दार्जिलिङको नेपालको हाम्रो नेपाली रेसिपीहरू छ सो अब चाहिँ मैले के सोच्दैछु भने अरू रेसिपीहरू पनि हाल्नु पर्यो किनभने अरू पनि अब कतिजनालाई सिक्ने इच्छाहरू छ है त्यही भएर कति कमेन्ट्सहरू मलाई आइरहन्छ त्यही भएर अब चाहिँ म अरू लाइक आफूलाई मन परेको आफूले बनाउनु जानेको अरू डिसहरू पनि म सायद मेरो यो च्यानलमा इन्क्लुड गर्छु होला हैन नट सो स्योर मैले त्यो डिसाइड चाहिँ गरेको छुइनँ सोची चाहिँ राखेको छु है स्टे ट्युन है तपाईहरुले यसरी नै सपोर्ट गर्दै जानुहोस् अनि छिटो 1 मिलियन बनाउनु पर्छ यो टार्गेट राख्नु पर्छ छितेन डुक्पा रेसिपी 1 मिलियन खतरा मनाइन्छ है थ्यांक यू सो मच फर सपोर्टिङ वाचिङ एन्ड यति धेरै माया दिनु भएकोमा थ्यांक यू सो मच थ्यांक यू बाइ बाइ